तपाईले देख्दै हुन्छ यो ढुङ्गा चाहिँ पहिला लासा हाङमा चाहिँ यो ढुङ्गामा चाहिँ बसेर नुहाउनु हुन्थ्यो रे जब लासा हाङमा चाहिँ काँसी गएर फर्किनु हुँदाखेरि यो ढुङ्गामा चाहिँ युमा माङ जस्तै लिम्बू समुदायको एउटा आफ्नै एउटा धार्मिक आफ्नो धर्मको एउटा गुरु भनौँ या भगवान् भनौँ एउटा युमा माङ हुनुहुन्थ्यो उहाँ चाहिँ यो ढुङ्गामा अब गरम भएर काँसी गएर फर्किनुहुँदाखेरि यो ठाउँमा नुहाउनुहुन्थ्यो अरे साथै यो ठाउँमा चाहिँ पहिला आजभन्दा 40-50 साल अगाडि यो पानी यो ठाउँमा पानी पनि उम्रिने गर्थ्यो यो सिमसार रहने गर्थ्यो यसमा अहिले पानी देख्दैन पानी सुकेर गयो है यो वरिपरि यो ढुङ्गा देख्दैन हुन्छ नि यो ढुङ्गा वरिपरि चाहिँ पानी हुने गर्थ्यो यो ढुङ्गा वरिपरि तपाईँलाई यसको दृश्य ढुङ्गामाथि गएर अहिले तपाईँलाई देखाउने छु एकदम रमणीय एकदम सुन्दर शान्ति जग्गा तपाईँलाई यो ठाउँमा आएर मेडिटेसन पनि गर्नुहुन्छ यो ढुङ्गा चाहिँ कुन ठाउँमा छ भने माङ्सिला नर्थ सिक्किममा छ यो ढुङ्गाको नाम चाहिँ अरकटेन भनिन्छ अरकलुङ भनेर चिनिन्छ तपाईँले अरकलुङ भनेर खोज्दै आउनुभयो भने यो ढुङ्गामा टक्कै आएर सो यो गाउँको मान्छेहरूले सबैले चिन्ने गर्छ यो अरकलुङ पहिलाको गाउँ बुढापाका कसैले सोद्धा पनि यो ढुङ्गाको नाम चाहिँ के हो भन्दा अरकलुङ पहिला चाहिँ अरक भनेको भिजिरहेको ढुङ्गा लिम्बू भाषाबाट चाहिँ अरक भनेको भिजेको ढुङ्गा यो ढुङ्गा चाहिँ अब पहिला युमा माङले पवित्र ठाउँ चुनेर यो ठाउँमा चाहिँ नुहाउनुहुने गर्थ्यो अरे अहिले यो ढुङ्गाको वरिपरि पानी बर्खा मात्रै आउँछ हिउँदोमा त्यति छैन तपाईँलाई यो दृश्य यो ढुङ्गाको चारैपट्टि अहिले देखाउनेछु जाउँ हेर्नुहोस् यसरी चढेर जानुपर्छ एकदम सजिलै छ त्यति अप्ठ्यारो छैन हेर्नुहोस् अति नै राम्रो ढुङ्गा पवित्र ढुङ्गा तिनपाटे हेर्नुहोस् तिनपाटे ढुङ्गा यो एक पाटे भयो दुई पाटा तिन पाटा हेर्नुहोस् चारैपट्टि पोखरी थियो भन्ने गर्थ्यो पहिला बाजे बोजुवाले भन्नुहुने गर्थ्यो पवित्र ठाउँ अरकलुङ भनिन्छ यो ढुङ्गालाई त्यहाँ पर पनि पोखरी थियो भन्ने गर्दछ तल पोखरी दुईवटा यो चाहिँ अरकलुङ भन्ने गर्छ माफ गर्नु होला हामी यहाँ जुत्ता लगाएर चढेको छौँ तर